सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा विश्वको भूगोल साथै अन्य प्रश्न उत्तर हामी अध्ययन गर्नेछौँ साथीहरूलाई पिडिएफ नोट समेत उपलब्ध गराउनेछु भिडियो अन्त्यसम्म हेर्नुहोला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेलाइकन समेत क्लिक गर्नुहोला अब आजका विषयवस्तुतर्फ लागौँ सबैभन्दा पहिले सूर्योदय र सूर्यस्त हुने देश कुन हो न्युजिल्यान्ड विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको मुलुक कुन हो क्यानाडा दुई लाख त्रिचालिस हजार सात सय एकानब्बे किलोमिटर राष्ट्रिय गान नभएको देश कुन हो स्विजरल्यान्ड आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो साइप्रस नेभरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ उत्तर अमेरिकाको तृष्णभूमि हजारौँ हात्तीको देश कुन हो लाओस सदाबार सहर भन्नाले कुन सहरलाई चिनिन्छ रोम भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ अक्षांश रेखा सबैभन्दा लामो अक्षांश रेखा कुन हो भूमध्य रेखा एक सय असी डिग्री देशान्तर रेखालाई के भनिन्छ अन्तर्राष्ट्रिय तिथि रेखा विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो इन्डोनेसिया विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो ओजोस डेल सलादार सा, सल्लादार जुन एन्डिज पर्वतमाला इक्वेटरमा पर्छ डिग्री अक्षांश रेखालाई के भनिन्छ भूमध्य रेखा छेसठी पोइन्ट पाँच डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ कुमेरु नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ नदीको स्रोत मूल अथवा मुहान भनिन्छ ढुङ्गा माटो सहित ठुलो हिउँको थुप्रो खस्ने कार्यलाई के भनिन्छ हिम पहिरो भनिन्छ समुद्रमा तैरिने ठुला ठुला हिउँका टिक्कालाई के भनिन्छ हिमोड विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो अरुण उपत्यका नेपाल विश्वको सबैभन्दा गहिरो खोज कुन हो अन्नपूर्ण र धौलागिरी हिमाल बिचको काली गण्डकीको खोज हरेक एक डिग्री देशमा कति समयको फरक पर्छ चार मिनेट विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ चौबिसवटा विश्वको सबैभन्दा पुरानो अन्न कुन हो भटमास विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो शून्य विश्वको सबैभन्दा पुरानो खेल कुन हो पोलो इरानबाट सुरु भएको हो विश्वको पाँचौँ ठुलो महादेश कुन हो अन्टार्टिका अन्टार्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन् भुवन सिंह विश्वकर्मा युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ बेल्जियम हेरिङपोन्ट भन्नाले कुन महासागरलाई भनिन्छ अन्ध महासागर कुमेरु महासागर कुन आकारको छ वृत्ताकार क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महासागर कुन हो कुमेरु विश्वको सबैभन्दा उचाइमा अग्लो स्थानमा रहेको राजधानी कुन हो बोलिएपियाको लापाज प्रशान्त महासागरले विश्व पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ एक एकति प्रशान्त महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ करिब साढे एघार गुणा वर्षेनी एक इन्चका दरले खुम्चिँदै गएको महासागर कुन हो प्रशान्त महासागर पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो स्विजरल्यान्ड विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश बेलायत हो विश्वको सबैभन्दा बढी वृक्षारोपण गर्ने देश चिन हो दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बा लंग, लम्बाइ कति छ सात हजार चार सय बयालिस किलोमिटर विश्वको सबैभन्दा बढी जल स्रोत भएको देश कुन हो ब्राजिल एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महासा देश रहेको छ पश्चिममा युरोप महादेश रहेको छ एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति छ आठ हजार छ सय किलोमिटर विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो अरेबियन प्रायद्वीप अन्टार्टिका महादेशको वरिपरि फैलिएको महासागर कुन हो कुमेरु दक्षिण ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ कुमेरु भौगोलिक आधारमा उच्च समस्तलीको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ अफ्रिका संयुक्त राष्ट्रसङ्घको स्टाफ कलेज कहाँ रहेको छ इटाली संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय कहाँ रहेको छ त जापान टोकियोमा अन्त्यमा पिडिएफ नोट्स सम्बन्धी जानकारी पिडिएफ नोट्सको लागि आफ्नो जिमेल आइडी हाम्रो यस भिडियोको कमेन्टमा राख्नुहोला र हाम्रो युट्युब भिडियो सेयर लाइक गर्न नभुल्नुहोला धन्यवाद